अनि साथीहरू तपाईहरुले मनबिनाको धन हेर्नुभयो त हाम्रो चाहिँ यो मनबिनाको धन लागेदेखि ज्योतिलाई लास्टै हो हेर्न जानुपर्छ अशोकको फिल्म हेर्न जानुपर्छ भनेर अत्याचारै गर्नुभएको थियो कि माया त हामीलाई पनि एकदमै लाग्छ अशोकको हैन किनभने अब अशोकलाई त सानोदेखिको उसको जर्नी हेरेको स्ट्रगल हेरेको हैन अनि कति धेरै छ नि त उसको स्ट्रगल हैन त्यो ठाउँबाट यो ठाउँसम्म अशोक आएको छ अनि उसको पछाडी चाहिँ अब टंक बुढाथोकीले पनि धेरै उसको जीवनमा भनौं न अब धेरै गर्नु भएको छ यहाँसम्म आइपुग्नको लागि त्यसको लागि त हामीले जहिले पनि एप्रिसिएटै गर्छौं हैन अनि ज्योति दिदी चाहिँ सबैभन्दा धेरै खुसी हुनु भएको छ के ज्योतिलाई चाहिँ हामी भन्दा पनि अझ धेरै अति नै के अशोकको माया लाग्ने है अनि कराको कराई हुनुहुन्थ्यो अनि फाइनली हेर्न गयो अनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति एक्सपेक्टेसन चाहिँ मिट भएन अझ मलाई चाहिँ स्टोरी चाहिँ अलिकति वीक भयो जस्तो लाग्यो क्या यो भन्दा पनि अझ धेरै स्ट्रङ अनि अझै धेरै राम्रो हुन सक्थ्यो क्या यो स्टोरी चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो अब सबैको आफ्नो विचार हुन्छ हुन त मेहनत गर्नु भएको छ हैन एप्रिसिएट पनि गर्नु भएको छ ओभरअल फिल्म राम्रै छ हल पनि पुरै हाउसफुल नै थियो हैन अनि सबैजनाले चाहिँ अशोकलाई हेर्न आएको नि अशोकको फिल्म त कहाँ छुटाउने भनिरहनु भएको थियो अनि अशोकसँग चाहिँ कस्तो बेग्लै खालको एट्याचमेन्ट के हामी सबै ऑडियन्सको है अनि मैले चाहिँ इन्टरभ्यु पनि धेरै हेरेको थिएँ क्या अशोकले चाहिँ कस्तो मजाले हुन्छ नि टंक बुढाथोकीले चाहिँ अशोक लागि के गरेको छ भनेर मान्छेहरूले क्वेशन गर्नु चाहिँ हेर्नुस् उदाहरण यही नै हो उहाँ चाहिँ मैले दाइ भने पनि मेरो बाबा समान हुनुहुन्छ कस्तो बुझ्ने भएछ कि अशोकलाई चाहिँ यतिको बनाउने त टंक बुढाथोकी नै हो हैन अनि कस्तो फिल भयो भन्दाखेरि अब हामी ऑडियन्सलाई चाहिँ त्यो जुन रोड देखिको उसको जर्नी छ नि त्यो सबै इन्क्लुड भएको भए हुन्थ्यो जस्तो लाग्यो फेरि रिमेक भएर आए हुन्थ्यो यो फिल्म